नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी कक्षा एघारको नेपाली विषयको हाम्रो पाठ चार योगमाया भन्ने जुन जीवनी छ, यो जीवनीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। खासमा योगमाया के थिइन्, उनी कस्ती प्रकारकी व्यक्तित्व थिइन्, उहाँले के कस्ता योगदान दिनुभयो, उहाँको जीवनीबाट हामीले कस्तो शिक्षा पाउँछौँ भन्ने विषयमा आज हामी कुरा गर्छौँ। त योगमाया एक प्रमुख नारी पात्रको रूपमा यहाँ उभ्याइएको छ र योगमायाको जन्म चाहिँ भोजपुर जिल्लाको नेपाले डाँडाको सिमले भन्ने ठाउँमा माता चन्द्रकला नेउपाने र पिता श्रीलाल नेउपानेको कोखबाट भएको थियो। योगमायाका दुईजना भाइहरू थिए, पुष्पलाल र अग्निधर नेउपाने दुईजना भाइहरू थिए। दुईजना भाइका एक्ली दिदी हुन् योगमाया। पहिलिनेको अब परम्परा अनुसार, पहिलिनेको समाजको रीतिरिवाज अनुसार बाल विवाहको प्रचलन थियो। त्यही भएर योगमायाको पनि 7 वर्षकै कलिलो उमेरमा चाहिँ विवाह भयो र बिहे भएको 2 वर्षपछि नै उसको योगमायाको श्रीमानको पतिको मृत्यु भयो र उनी विधवा भइन्। यसरी सानै उमेरमा विधवा भएपछि उनको बाल स्वभावको कारणले गर्दाखेरि चाहिँ आफ्नो घरको सासु र नन्दबाट निकै तिरस्कार, निकै गाली खप्नु पर्यो, हेला खप्नु पर्यो। यो पीडा उसलाई उनलाई एकदमै असह भयो, एकदम दुःखबोध भयो र उनी आफ्नो माइत घरतिर लागे। र आफ्नो माइतीमा पनि अब बुवा आमाले त्यतिखेर के थियो भने भन्दाखेरि बिहे गरिसकेको महिला चाहिँ आफ्नै श्रीमानको घरमा गएर बस्नुपर्छ भन्ने एउटा प्रचलन थियो र अहिले पनि त्यो प्रचलन हामी अझै पनि देख्न सक्छौँ अहिलेको समाजमा पनि। र घरबाट पनि उनलाई चाहिँ माइततिरै जाने चाहिँ निदो गरियो, के अरे घरतिरै लग्ने निदो गरियो माइतबाट। यसरी दुवैतिरबाट पिल्सिएकी चाहिँ योगमायामा विद्रोहको भाव जागृत भयो र यो विद्रोहको भाव सँगसँगै उनी आसाममा पुगिन्। आसाममा पुगेपछि उनले आफूलाई एक्लो महसुस गरिन्। त्यसपछि उनले दोस्रो विवाह गरिन्, कडेल थरको एकजना व्यक्तिसँग उनले दोस्रो विवाह गरिन् र केही विवाहको केही समयपछि उहाँको पतिको पनि मृत्यु भयो। फेरि उनले अर्को डोटेल थरका कोही व्यक्तिसँग विवाह गरिन् र ती दुईजनाबाट एकजना छोरीको एकजना पुत्रीको जन्म भयो जसको नाम थियो नैनकला। अनि यो पछि चाहिँ बिस्तारै बिस्तारै योगमाया सामाजिक क्रियाकलापमा सहभागी हुँदै गइन्। अब त्यतिखेरको समाजमा सामाजिक क्रियाकलाप भनेको पूजा आराधना गर्ने, भगवानको नित्य पाठ गर्ने, ध्यान गर्ने, तपस्या गर्ने खालका थिए। यसरी सामाजिक आर्थिक कार्यमा उनी संलग्न हुँदै गइन् हुँदै गइन् र बिस्तारै बिस्तारै उनमा चेतनाको जागृत हुँदै गयो र उनले तपस्या गर्ने निदो गरिन् र तपस्या गर्नको लागि उनी आफ्नै जन्मथलो भोजपुरमा फर्किन् र पछि केही समयको तपस्या पश्चात, केही समयको ध्यान पश्चात उनी आफ्नी छोरी नैनकला र आफ्नो भाइसँगै एउटा ठाउँमा आइपुगे, ठाउँमा फर्के, जसलाई हामी भन्छौँ मजुवावेशी। मजुवावेशीमा मानिसहरूले मजुवावेशीमा उनलाई आएको देखेर एकदमै उत्सुक भए। उनको यस्तो बोली वचन थियो कि उनको प्रवचन सुनेर मान्छेहरू लालायित हुन्थे, उनको प्रवचन सुन्नलाई मान्छेहरूको एकदमै धेरै भिड लाग्थ्यो र त्यही बेला उनले चाहिँ यो त्यो समाजको मजुवावेशीको पण्डितहरूसँग शास्त्रार्थ गर्थिन्, भनेको शास्त्रको कुरामा चाहिँ विवाद गर्थिन्। त्यतिखेरको समयमा छुवाछुत एकदमै प्रखर रूपमा उभिएको थियो र पण्डितहरूसँग यस्तो कुरामा शास्त्रार्थ गर्थिन्, समाजका पुरुष व्यक्तिहरूसँग उनी बसेर बहस गर्थिन् र पछि उनी प्युठानको स्वर्गदारीमा चाहिँ महाप्रभु अभयानन्द द्वितीयसँग दीक्षा लिन गइन् र उनी सन्यासी बनिन्। अब सन्यासी भइसकेपछि घर गृहस्थी गर्नु हुँदैन, घरबाट अलग्गै बस्नुपर्छ भनेर उनले मजुवावेशीमै एउटा सानो कुटी बनाइन् र त्यहाँ बसेर प्रवचन दिन थालिन् र त्यो प्रवचन सुन्न मान्छेहरूको ओइरो आउँथ्यो र त्यहाँ मान्छेहरूलाई राख्न सक्ने ठाउँ पनि एकदम कम हुँदै गयो र पछि
फेरि उनले उफ्रौली टारमा नयाँ ठुलो कुटी बनाइन् जसमा चाहिँ सबै मानिसहरूलाई समाहित गर्न सकियोस्। तर बाढी विक्रम सम्मत 1988 चाहिँ अरुण नदीमा आएको ठुलो बाढीले गर्दाखेरि त्यो उफ्रौली टारको कुटी समेत बगाइदियो र त्यो बाढीको कारणले गर्दाखेरि उनी इर्कुबारीको चाहिँ गोडलीमा सरिन् र ऊ जहाँ जहाँ सर्थिन् सबै भक्तजनहरू चाहिँ उनकै पछि पछि धाइरहन्थे। उनी तपस्विनी थिइन्, उनी योगिनी थिइन्, उनी सदैव भगवानको ध्यानमा लिन रहन्थिन् र यसरी उनमा चेतनाको जागृत हुँदै गयो। सानैदेखि विद्यालय नगएकी उनीमा ज्ञानको पराकाष्ठा निक्लदै गयो, चेतना बढ्दै गयो र बिस्तारै बिस्तारै उनीमा भएको जुन लोभ छ, जुन मोह छ, जुन क्रोध छ, यो क्रोधहरू सबै हराएर गए र यो तपस्याको क्रममा उनले एउटा कुरा के महसुस गरिन् भने हाम्रो समाजमा त धेरै विकृतिहरू छन्, यो समाजको त सुधार गर्नुपर्छ भन्ने कुरा उनीमा बोध भयो र समाज सुधारको क्रममा उनले छुवाछुत प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने बुलन्द आवाज उठाइन्। त्यतिखेर राणाकालीन समय थियो, राणाकालीन समयमा राणाहरूको विरोध गर्नु भनेको सिधै फाँसीको सजाय प्राप्त गर्नु हो, सिधै मृत्युवरण गर्नु हो। तर उनी एकदमै निडर थिइन् किनकि त्यो तपस्याको कारणले गर्दाखेरि उनमा चेतना जागृत भइसकेको थियो। त्यही भएर ऊ निडरतापूर्वक आफ्नो बुलन्द आवाज उठाउँथिन्। त्यति बेला उनको आश्रममा माथिल्लो वर्ग भनिने ब्राह्मण वर्ग, तल्लो वर्ग भनिने शूद्र वर्ग, सबै वर्गका मानिसहरू मिलिजुली पूजा आराधना गर्थे, कीर्तनमा सहभागी हुन्थे, त्यो ठाउँको सफा सुग्घर सबै मिलेर गर्थे। यो प्र्याक्टिकल्ली हामीले त्यहाँ पनि देख्न सक्थ्यौँ। उनको जुन छुवाछुतप्रतिको जुन विद्रोहको भाव थियो त्यो प्र्याक्टिकल्ली पनि हामीले त्यहाँ देख्न सक्थ्यौँ र उनी लैङ्गिक विभेदको पनि एकदमै घोर कट्टर विरोधी थिइन्। बाल विवाह गर्नु हुँदैन भन्ने उनको सोचाइ थियो र त्यतिखेरको अवस्थामा चाहिँ बाल विवाह भनेको चाहिँ एउटा संस्कृति जस्तो थियो, एउटा परम्परा जस्तो थियो र त्यसको उनी घोर विरोधी थिइन्। त्यस्तै विधवा नारीले आफ्नो इच्छाअनुसार फेरि अर्को पतिसँग विवाह गर्न पाउनुपर्छ भन्ने उनको धारणा थियो। विधवा नारीको अधिकारलाई, हक अधिकारलाई उनले वञ्चित गर्न चाहिन, आफ्नो इच्छाअनुसार जोसँग पनि विवाह गर्न पाइन्छ भन्ने उनको चाहिँ सोच थियो र जुन हाम्रो समाजमा भएका जति पनि ठुला बडा छन्, धनी मानिसहरू छन्, साहु महाजनहरू छन्, ठालुहरू छन्, तिनीहरूले चाहिँ विपन्न वर्ग, गरिब दुखीहरूलाई, निमोकाहरूलाई अन्याय गर्ने, अत्याचार गर्ने गर्दथे। त्यतिखेरको समयमा त यो झन् एकदमै धेरै व्याप्त थियो र त्यस विरुद्ध पनि उनले एकदमै बुलन्द तरिकाले आफ्नो आवाज उठाइन्। यही आवाज उठाउने क्रममा उनले चाहिँ युद्ध शमशेर, श्री तीन युद्ध शमशेर, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री युद्ध शमशेरमा चाहिँ यो धर्मको स्थापना गर्नुपर्छ भन्ने भाव प्रकट गरे। धर्मको, सत्यको, धर्मको भिक्षा माग्न उनले कसैलाई पठाइन् तर युद्ध शमशेरले त्यो सबै को कुराको व्यवस्था गरे र पछि उनी आफै काठमाडौँमा आएर श्री तीन युद्ध शमशेरसँग भेट गरे। भेट गरेर पनि उनको जुन सत्यको, जुन धर्मको भिक्षा थियो त्यो दिएनन्। भन्नुको मतलब छुवाछुत हुनु हुँदैन, कुप्रथाहरू हटाउनु पर्छ भन्ने कुराको भिक्षा माग्न गएकी थिइन् क्या उनी। तर यो सब कुराको व्यवस्था गरिसकेपछि उनले अग्नि समाधि लिने चाहिँ कुरा मनमा सोचिन् र घोषणा पनि गरिन् अग्नि समाधि लिने भनेको अग्निमा गएर आफ्नो प्राणलाई त्याग गर्ने। उनीसँगै 240 भक्तजनहरू पनि अग्नि समाधिका लागि तयार भएका थिए। उनको नेतृत्वमा भएको यो पहिलो राणाकालीन समयको राणाहरूको चाहिँ विरुद्धको एउटा क्रान्ति जस्तै थियो। राणाहरूले यो अग्नि समाधि सफल हुन दिएनन्। ठ्याक्कै अग्नि समाधिको एक दिन
अगाडि उनीहरूले त्यो अग्नि समाधि गर्ने ठाउँ कब्जा गरे, सबै महिलाहरूलाई पक्रेर कसैलाई जेलखानामा हाले, कसैलाई बन्दी बनाए। महिलालाई बन्दी बनाउनु भनेको त्यतिखेरको समयमा पहिलोचोटि थियो। र यो जुन बन्दी बनाउने काम भयो, जुन भनौँ न महिलाहरूको आफ्नो यो अधिकार त्यतिखेर छिनिने कुरा भयो, पछि यो कुराको चाहिँ उत्थान गर्ने विभिन्न नागरिकहरू पनि भेटिए। योगमायाको यो जुन नेतृत्वको कला थियो, जुन विद्रोही भाव थियो, यो भावलाई विभिन्न मानिसहरूले यो नेपालबाट, एसियाबाट अमेरिका, युरोपसम्म पुर्याए। त्यस्तै गरिकन अनि यो अग्नि समाधि असफल भइसकेपछि अब गुप्त रूपमा चाहिँ जल समाधि लिने भन्ने घोषणा उहाँले गर्नुभयो, अथवा गुप्त रूपमा जल समाधि लिने भन्नुभयो, र उहाँसँगै 68 भक्तजनहरू पनि तयार भए जल समाधि लिन। जल समाधि भनेको चाहिँ जलमा गएर, जलमा हाम फालेर, पानीमा हाम फालेर आफ्नो प्राण त्याग गर्नु। यो भनेको चाहिँ खासमा एउटा विद्रोही क्रियाकलाप हो। त्यतिखेरको राणाकालीन जुन अवस्था थियो, राणाकालीन जुन शासन थियो, जुन सामन्ती शासन थियो, त्यो शासन विरुद्धको चाहिँ विद्रोही भाव प्रकट गर्नको लागि उहाँले यस्तो गर्नुभएको थियो। र उहाँलाई के कुरा पनि थाहा थियो भने उहाँले तपस्या मार्फत ज्ञान आर्जन गर्नुभएको थियो। जल समाधि लिनु भनेको चाहिँ हाम्रो मुक्तिको पनि एउटा प्रदायक हो, हामीले मुक्ति पनि पाउँछौँ भन्ने कुरा उहाँलाई एकदम प्रष्टसँग ज्ञान भइसकेको थियो। र उहाँले विक्रम सम्बत 1998 असार 22 चाहिँ जल समाधि लिएर आफ्नो प्राण त्याग गर्नुभयो। र उहाँको स्मृतिमा चाहिँ विभिन्न कृतिहरूको पनि प्रकाशन गरियो, रचना गरियो। सर्वार्थ योगवाणी नामको कृति उहाँको स्मृतिमा लेखियो, त्यस्तै योगमाया नामको उपन्यास पनि उहाँको स्मृतिमा रचना भएको छ, लेखिएको छ। र यो सामूहिक जुन जल समाधि छ, यो जल समाधिको माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमायाको चाहिँ भौतिक रूपमा जल समाधिकै समयबाट चाहिँ भनौँ न स्वर्गारोहण भयो, अन्त्य भयो, मृत्यु वरण उहाँले गर्नुभयो। अब उहाँ योगमाया कस्तो प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो भन्दा एकदमै तपस्विनी व्यक्तित्व हुनुहुन्थ्यो। चुर कुरो भन्ने हो भने एकदमै तपस्विनी व्यक्ति हुनुहुन्थ्यो। समाज सुधारको जुन विचार छ, त्यो विचारलाई प्र्याक्टिकल्ली कसरी हामीले आफ्नो जीवनमा उतार्न सक्छौँ भन्ने कुरा उहाँले महसुस गर्नुभएको थियो। उहाँलाई समाज सुधारक पनि भन्न सकिन्छ। र उहाँ पहिलो नारी हुनुहुन्थ्यो जसले नारी राणाहरूको विरुद्ध आफ्नो आवाज उठाउनु भएको थियो। विद्रोहको भावना हरेक जनमानसमा जागृत गर्नुभएको थियो। उहाँ न्यायको पक्षधर हुनुहुन्थ्यो। सबै वर्गका मानिसले समान न्याय पाउनुपर्छ, उचित न्याय पाउनुपर्छ, समतामूलक समाजको निर्माण गरिनुपर्छ भन्ने उहाँको धारणा थियो। त्यस्तै उहाँ लैङ्गिक विभेदको एकदमै कट्टर विरोधी, महिलाहरूलाई अन्याय अत्याचार हुने जुन कुरा थियो त्यसको एकदमै कट्टर विरोधी उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरिकन सती प्रथा र दास प्रथाको पनि उहाँ विरोधी हुनुहुन्थ्यो। सती प्रथा त्यति बेलासम्म हटेको भन्ने घोषणा चाहिँ गरिएको थियो, तर यो वास्तवमा हटेको थिएन, र उहाँ त्यसको पनि एकदमै कट्टर विरोधी हुनुहुन्थ्यो। दास प्रथाको पनि विरोधी हुनुहुन्थ्यो। त्यस्तै गरिकन सम्पन्नले विपन्नमाथि गर्ने जुन अन्याय छ, जुन अत्याचार छ, जुन दमन छ, जुन शोषण छ, त्यसको पनि उहाँ घोर विरोधी गर्नुहुन्थ्यो। खुलेआम उहाँले सबैको अगाडि तिनीहरू त्यस्ता क्रियाकलापहरूको विरोध प्रदर्शन गर्नुहुन्थ्यो। र स्वैच्छिक विधवाको विवाहको समर्थन गर्नुहुन्थ्यो। आफ्नो इच्छा अनुसार विधवाहरूले चाहिँ बिहा गर्न पाउनुपर्छ भन्ने उहाँको धारणा थियो। त्यस्तै धर्मलाई मानवताको पक्षबाट हेरिनुपर्छ भन्ने मान्यता उहाँको थियो। धर्मलाई मानवताको पक्षबाट हेर्ने, धर्मले छुवाछुत ल्याएको होइन, मान्छेले छुवाछुत ल्याएको है। जस्तो कोही ब्राह्मण छन् भने ब्राह्मणले के काम गर्छन् त भन्दाखेरि कामको आधारमा छुट्याइएको हो नि त खासमा, होइन। कोही पूजापाठ गर्छन् भने ब्राह्मण, कोही लुगा सिउँछन् अथवा जुत्ताको काम गर्छन् भने तिनीहरूलाई शूद्र भनेर भनियो, तर कामको आधारमा विभाजन गरिएको। पछि मानिसले के गर्यो भन्दाखेरि यसलाई जात बनाइदियो कि, र जात बनाएर चाहिँ यो काम गर्ने ठुलो, यो काम गर्ने सानो भनेर भेदभाव हुन थाल्यो। यो भेदभावको कट्टर विरोधी हुनुहुन्थ्यो योगमाया। र तत्कालीन सामन्ती
सत्ता जुन राणाकालीन सत्ता छ त्यो सत्ता विरुद्ध उठेकी पहिलो नारी पात्र हुनुहुन्छ उहाँ। एकदमै निडर, एकदमै साहसी, आफ्नो आवाज उठाउन नडराउने नेतृत्वको रूपमा, नेतृत्व गर्ने महिलाको रूपमा चाहिँ हामीले चिन्न सक्छौँ योगमाया नेउपानेलाई। र उहाँ छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित समाजको खोजका लागि निरन्तर लागिरहनु भयो र यसै क्रममा उहाँले आफ्नो प्राण पनि त्याग गर्नुभयो। त भाइ बहिनी हो, यो जीवनीको लागि आज यति नै। अरू केही तपाईँहरूको प्रश्न छ भने कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र हामीले तपाईँहरूको लागि भनेर युट्युबमा नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा क्लास वानदेखि ब्याचलरसम्मको सबै विषयको, सबै सब्जेक्ट्सहरूको ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन्सहरूको भिडियो बनाएर हालेका छौँ। त्यो भिडियोहरू कृपया हेरिदिनु होला र आफ्नो ज्ञानलाई, आफ्नो नलेजलाई राम्रो बनाउनु होला, आफ्नो इक्जामलाई राम्रो गर्नुहोला। साथसाथै हाम्रो युट्युबको साथसाथै टिकटकमा, फेसबुकमा र भाइबरमा पनि नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई कृपया फलो गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, होइन, नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। सो त्यो नयाँ भिडियोहरू हेर्नको लागि, लाइभ क्लासमा समावेश भएर आफ्नो समस्या सुल्झाउनको लागि तपाईँहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरू हाम्रो क्लासमा समावेश हुन सक्नुहुन्छ, आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको, कुनै पनि विषयको चाहिँ भिडियोहरू चाहिएको छ भने एकदम निडर भएर यो नम्बर 9849595895 9845955 हो यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गर्नुहोला, सर मलाई कक्षा 11 को सबै विषयको भिडियोको प्लेलिस्ट पठाइदिनु भनेर भन्नुहोस्। हामी सबै भिडियो, हामीसँग जति छ सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ र आफ्नो एक्जामलाई पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई पनि तपाईँहरूले क्लियर गर्न सक्नुहुन्छ। र यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद।